मैले अर्कै विषय नै एकदमै पक्रिने भनेको थिएँ भएन र मैले पहिला यो लेखेको कविता यो प्रकाशित पनि भएको म त्यसैलाई आज प्रस्तुत गर्न चाहन्छु। एउटा कुरा के छ भनेदेखि माफी चाहन्छु, कविता आवृत्ति मैले अहिलेसम्म गरेको छैन अनि आज पठनमा पनि मलाई साह्रो पर्छ होला कि, तरै भए पनि म यहाँनिर राख्न चाहन्छु। कविताको शीर्षक बडा दिनको शुभकामना। बडा दिनको शुभकामना, मेरो हृदयभरिको शुभकामना सबै सबैलाई। हिजोको त्यो कालो रात, हिजोको त्यो सतावट र जन्जिरदेखि छुटकारा पाई आजको बडा दिनमा प्रवेश गर्ने मेरो हृदयबाट छ धेरै धेरै बधाई। फेरि दोहोऱ्याउँदछु, मेरो हृदयभरिको शुभकामना सबै सबैलाई। हिजोको त्यो कालो रात, हिजोको त्यो सतावट र जन्जिरदेखि छुटकारा पाई आजको बडा दिनमा प्रवेश गर्नेलाई मेरो हृदयबाट छ धेरै धेरै बधाई। विगतका विकटमय जीवन अन्धकार अन्धविश्वास ढुङ्गा र मुढादेखि छुटकारा पाई आजको यथार्थमा प्रभुको स्वागत गर्न पाउने सबैलाई मेरो हृदयको तहदेखि नै बधाई छ धेरै धेरै। बडा दिनलाई विदीर्ण नमनाई प्रभुको आगमनको साँचो सन्देश आजको संसारलाई दिने मेरा ख्रिस्टीय सन्तानलाई मेरो हृदयभरिको धन्यवाद छ धेरै धेरै। आफ्ना प्राङ्गणदेखि अन्तर गई विच्छिन्न भई आफ्ना सन्ततिदेखि प्रभुको सेवकाई गर्ने सबैलाई टक्राउँदछु बडा दिनको शुभकामनालाई। अझ पनि अन्धकारमा अल्मलाई रहेका पाप भरे जीवन त्यागी हृदय खोली प्रभुका राज्य स्वागत गरी यही जीवनको अमूल्य भेट चढाउन भनी विनय शुभेच्छा शुभकामना व्यक्त गर्दछु सबै सबैलाई। धन्यवाद।